बरु मर्छु तर कसै गाडी झुक्दिन, बरु छातीमा चोट सहन्छु तर हार मान्दिन। माटोको धुलो खाँदै हुर्किएको मान्छे, आफ्नै पसिनाले जिन्दगी लेख्ने मान्छे, अरूको दयामा सपना किन्ने होइन, आफ्नै मेहनतले भविष्य कोर्ने मान्छे। आधी आयो हुरी आयो, मन कहिल्यै डगमगाएन, संसारले जति चोट दिए पनि मेरो आत्मा कहिल्यै झुकेन। म त गोर्खालीको सन्तान, रगतमा साहस बग्छ, गोलीले छाती चिर्न सक्छ, तर स्वाभिमान कहिल्यै मर्दैन। मेरो पसिना नै मेरो धन हो, मेरो इमान नै मेरो पहिचान हो। म कहिल्यै झुक्दिन, म कहिले हार मान्दिन। गोर्खाली इतिहासले सिकाएको पाठ, वीरहरूको रगतले लेखिएको कथा, हाम्रा बुबा हाम्रा बाजेहरूको नाममा देशका लागि हाँस्दै दिने प्राणको गाथा। बरु छातीमा चोट सहन्छु तर झुट बोलेर बेच्दिन, बरु एक्लै बाटो हिँड्छु तर स्वाभिमान बेच्दिन। गरिब भएर जन्मिनु अपराध होइन, झुकेर बाँच्नु नै साँचो हार हो। म हाँस्न चाहन्छु आफ्नै मेहनतले, रुनु परे पनि इज्जत बचाएर रुन्छु। एक दिन यो संसारले बुझ्नेछ, साहस र इमान नै ठुलो धन हो। म गोर्खालीको छोरा, आधी आयो हुरी यहाँ आएर कन्फिडेन्ट लेभल चाहिँ कसरी बढ्यो भने होमगार्डमा मात्रै होइन तर आउने दिनमा आइआरबीतिर पनि फिजिकलमा चाहिँ छिर्ने छु भन्ने चाहिँ कन्फिडेन्ट आयो मेरोमा चाहिँ। किनभने यहाँ आएर हामीले